आज म साइन्स सब्जेक्टको बायोलोजी अन्तर्गत ग्ल्यान्डुलर सिस्टमको च्याप्टर तपाईहरुसँग राख्ने गर्छु र अस्तिको हाम्रो नेटवर्क प्रब्लमको कारणले केही कुरा भन्न सकिरहेको थिएन र आज यो च्याप्टर म तपाईहरु समक्ष प्रस्तुत गर्दैछु र बुझ्नु होला। यदि कुनै ठाउँमा बुझेन भने कपीमा लेखेर राख्नु होला। लास्ट क्लास सकेको 2-3 मिनेट 10 मिनेट हामी एकछिन डिस्कसन गर्छौं कहाँ बुझ्नु भएन के बुझ्नु भएन भनेर है। म सुरु गरौँ त अगाडि। स्टुडेन्ट्स हुन्छ। हामी आज ग्ल्यान्डुलर सिस्टम भन्ने च्याप्टरमा छौं। ग्ल्यान्डुलर सिस्टम भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा यसमा ग्ल्यान्ड सँग सम्बन्धित च्याप्टर हो यो। अब हामी यो च्याप्टरलाई नेपालीमा भन्दाखेरि ग्रन्थि प्रणाली भन्छ। ग्रन्थि प्रणाली इंग्लिशमा ग्ल्यान्डुलर सिस्टम। र यो सरकारी पढाइ साथीहरुले पनि हुन्छ र प्राइभेट पढेको साथीहरुले पनि हुन्छ। नेपाली इंग्लिश दुवैमा म पढाउँछु है। यो ग्ल्यान्डुलर सिस्टम भनेको ग्रन्थि प्रणाली। अब ग्रन्थि प्रणाली भनेको चाहिँ हामीले 10 क्लासमा पढाएको छौं। इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड, नलीविहीन, नलीयुक्त, त्यही कुरालाई चाहिँ हामी यो च्याप्टरमा राख्छौं र तपाईहरु एकदम ध्यानपूर्वक पढ्नु भयो भने तपाईको इन्ट्रान्सबाट आउने दुईटा क्वेशन बढी भयो भने दुईटा नत्र चाहिँ एउटा क्वेशन यस च्याप्टरबाट फिक्स नै हुन्छ है। त्यही भएर यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ र यो च्याप्टर जति पनि कुरा पढाइन्छ त्यो पढिहाल्नु भयो भने मलाई लाग्दैन कि यो बाहेक अरु क्वेशन एक्स्ट्रा आउँछ भनेर। हुन्छ। म यहाँ तपाईहरुलाई जुन एक्जाममा आउँछ नि एक्जाममा आउने क्वेशन हुन्छ यो क्वेशन पनि यहाँ हेराइदिन्छु तपाईहरुलाई प्लस यहाँबाट तपाईलाई कसरी क्वेशन आउँछ त्यो पनि हेराइदिन्छु र त्यसको साथसाथै तपाईहरुलाई चाहिँ यो क्वेशन कसरी सोध्छ त्यो र यहाँ के इम्पोर्टेन्ट छ त्यो कुराहरु एकदम टिपोट पनि गरिराख्नु होला है। तपाईले चाहनु भएको बेला यसबाट लेख्न पनि सक्नुहुन्छ वा स्क्रिनशट गरे पनि हुन्छ। हुन्छ त। अब हामी ग्ल्यान्डुलर सिस्टम ग्रन्थि प्रणाली पढ्दै गर्दा ग्ल्यान्ड भनेको के हो, ग्रन्थि भनेको के हो त्यो कुरा बुझिहाल्नु पर्छ। हुन त यो एक्जाममा यति धेरै इम्पोर्टेन्ट छैन तर हामी च्याप्टर पढ्दै छौं भने ग्रन्थिकै च्याप्टर पढिरहेका छौं भने ग्रन्थि भनेको के हो अलिकति थाहा पाउनु राम्रो हुन्छ। यो ग्ल्यान्ड भनेको के हो भने अ ग्रुप अफ है यो ग्ल्यान्ड भनेको के हो भन्दाखेरि चाहिँ अ ग्रुप अफ सेल व्हिच प्रोड्युस स्पेशल फ्लुइड इज ग्ल्यान्ड। अब सेल यतिकै कोष हाम्रो शरीरमा कोष हुन्छ नि कोषहरुको समूह जुन चाहिँ एक ठाउँमा हुन्छ र एक भन्दा बढी कोष तिनीहरुले एउटा झोल पदार्थ अर्थात फ्लुइड निकाल्छ त्यसलाई मात्र हामी ग्ल्यान्ड भन्न मिल्छ। यसबाट क्वेशन एक्जाममा के आउँदैन तर के बुझ्नु पर्यो भने जसले चाहिँ स्पेसिफिक फ्लुइड निकाल्छ स्पेशल फ्लुइड निकाल्छ त्यो भनेको ग्ल्यान्ड हो। जस्तै हाम्रो शरीरमा निस्किने पिट्युटरी ग्ल्यान्डबाट निस्किने ग्रोथ हार्मोन चाहे जस्तै हाम्रो मुखमा जुन सेलिभा निस्किन्छ रेयाल भन्छ नेपालीमा यो भनेको जुन फ्लुइडहरु हो यिनीहरु निकाल्ने हाम्रो शरीरमा ग्रन्थि हुन्छ त्यसलाई चाहिँ हामीले ग्ल्यान्ड भन्छौं है। अब हामी अगाडि हाम्रो शरीरमा जम्मा दुई प्रकारको ग्ल्यान्ड हुन्छ। एउटाको नाम हो एक्जोक्राइन ग्ल्यान्ड अर्कोको नाम हो इन्डोक्राइन ग्ल्यान्ड है। एक्जोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन ग्ल्यान्ड यो नोटमा इंग्लिशमा मात्र बनाएको छु किनभने क्वेशन इंग्लिशमा धेरै हुन्छ त्यही भएर तर म तपाईहरुलाई यो कुराहरुलाई नेपालीमा पनि भन्छु है। ल हाम्रो शरीरमा चाहिँ जम्मा दुई प्रकारको ग्रन्थि हुन्छ। कति प्रकारको ग्रन्थि? दुई प्रकारको ग्रन्थि। अब एउटा एक्जोक्राइन ग्ल्यान्ड र अर्को इन्डोक्राइन ग्ल्यान्ड है। त एक्जोक्राइनलाई नेपालीमा भन्छ नलीयुक्त र इन्डोक्राइन ग्ल्यान्डलाई के भन्छ नेपालीमा नलीविहीन ग्रन्थि भन्छ है। नलीविहीन ग्रन्थि भन्छ। त हामी एक्जोक्राइन थोरै पढ्छौं र इन्डोक्राइन धेरै पढ्छौं। चाहनुहुन्छ भने तपाईहरुले लेख्न पनि सक्नुहुन्छ एक्जोक्राइनलाई नलीविहीन ग्रन्थि भनिन्छ र एक्जोक्राइनलाई नलीयुक्त ग्रन्थि भनिन्छ इन्डोक्राइनलाई नलीविहीन ग्रन्थि भन्छ। हाम्रो शरीरमा जम्मा दुई प्रकारको ग्रन्थि हुन्छ। अब थोरै हामीले एक्जोक्राइनको इन्ट्रोडक्सन मात्र गर्नुपर्छ तर पढ्नु पर्ने भनेको इन्डोक्राइन हो है। ल अब हामी एक्जोक्राइन ग्ल्यान्डको बारेमा थोरै पढ्छौं। अघिले हामी अघि भन्यो एक्जोक्राइन भनेको नली भएको त्यही भएर यसलाई नलीयुक्त ग्रन्थि भनिन्छ। द ग्ल्यान्ड व्हिच हैज डक्ट इज एक्जोक्राइन ग्ल्यान्ड। यो डक्ट भनेको नली भएको ग्रन्थिलाई के भनिन्छ एक्जोक्राइन ग्रन्थि। अब कुरा रह्यो हामी हेर्न सक्छौं सक्दैनौं त
हाम्रो ग्रन्थीहरू पनि एकदम सानो सानो हुन्छ, त्यही भएर हामी हेर्न सक्दैनौँ। तर यसले जुन झोल पदार्थ निकाल्छ त्यो कुरा हामी हेर्न सक्छौँ। जस्तै हाम्रो मुखमा सेलिभा पनि एक किसिमको झोल पदार्थ हो, फ्लुइड हो। त्यो फ्लुइडलाई हामीले आँखाले मजाले हेर्न सक्छौँ। त्यस्तै हामी एक्जोक्राइन ग्ल्यान्डमा चाहिँ अब ग्ल्यान्ड यसको बारेमा थोरै पढ्छौँ के। हामी अघि नै अलरेडी भनिसकेका छौँ, एक्जोक्राइन ग्ल्यान्ड इज डक्टेबल ग्ल्यान्ड अर द ग्ल्यान्ड व्हिच हैज डक्ट। जुन ग्ल्यान्डसँग डक्ट हुन्छ त्यो ग्ल्यान्डलाई हामीले एक्जोक्राइन ग्ल्यान्ड भन्न सक्छौँ, अर्थात् नलीयुक्त ग्रन्थि। ल, द सेक्रेसन इज ग्ल्यान्ड इज डाइरेक्टली ट्रान्सफर बाई देयर डक्ट। अब यो कुरा खासै केही इम्पोर्टेन्ट हुँदैन, तर के बुझ्नुपर्छ भने जससँग अलरेडी डक्ट अर्थात् नली छ भने त्यसले आफूले निकालेको फ्लुइडहरू नलीबाटै प्रसारण गर्छ है। तर यहाँ हेर्नुहोस् त, अहिले अलिकति इन्डोक्राइनमा हेर्नुहोस् त, यसमा के भनेको छ भने एक्जोक्राइन भनेको नलीयुक्त, नलीयुक्तमा नली अलरेडी छ है। तर इन्डोक्राइन भनेको नलीविहीन, यसमा नली छैन भन्न खोजेको हो। यो कुरा फरक बुझिहाल्नुपर्छ। र इन्ट्रान्समा के क्वेसन आउँछ भने द ग्ल्यान्ड व्हिच हैज डक्ट इज इन्डोक्राइन अर एक्जोक्राइन। हामीले अलरेडी पढिसकेका छौँ। म क्वेसन एकचोटि हेराइदिन्छु तपाईहरुलाई। अनि सर आन्सर के हुन्छ? अहिले पछिल्लो क्वेसनै हेराइदिन्छु एन्जियोक्राइनको एमसीक्यूमा। हामीसँग एमसीक्यूहरू पनि छ है, तपाईहरु चाहिँ एकदम हेरेर त साथ बस्नुस्। हामी एमसीक्यू पनि हेराउँछौँ, सबै कुरा हेराउँछु है। अहिले यसको एमसीक्यू आएको छैन, तर चाहिँ म यसको एमसीक्यू अहिले एकछिनमा गरिदिन्छु है। जस्तै यस्तो आउँछ क्वेसन तपाईलाई, र म एकछिन लेख्छु है क्वेसन है। हस्, के भन्छ, द ग्ल्यान्ड व्हिच हैव डक्ट इज भनेर क्या यस्तै क्वेसन आउँछ। जुन ग्ल्यान्डसँग डक्ट हुन्छ त्यो ग्ल्यान्डलाई हामी के भन्छ? अप्सन एमा हुन्छ तपाईलाई एक्जोक्राइन, एक्सओसीआरआईएन एक्जोक्राइन ग्ल्यान्ड। तपाईको अप्सन बी मा हुन्छ इएनडीओ इन्डोक्राइन ग्ल्यान्ड। अप्सन सी मा हुन्छ मिक्स्ड ग्ल्यान्ड। मिक्स्ड ग्ल्यान्ड। अप्सन बी मा एनिथिङ नन दिइहाल्छ। अब हेर्नुस् त, हामीले पढाइसकेका छौँ द ग्ल्यान्ड व्हिच हैव डक्ट। त यहाँ हेर्नुस् त, अलरेडी हामी भनिसकेका छौँ द ग्ल्यान्ड व्हिच हैज डक्ट इज कुन ग्ल्यान्ड? एक्जोक्राइन ग्ल्यान्ड। अब हेर्नुस् त, तपाईहरुले त मजाले यहाँ पढिसक्नु भयो भने यहाँ क्वेसन आयो भने यसरी तपाईले अब यसको एमसी अब द ग्ल्यान्ड व्हिच हैज डक्ट भनेपछि हामीले कुन अप्सन ठीक गर्छौँ त? अप्सन ए। बुझिराख्नु भएको छ? हेलो, यस सर, बुझ्छु। ठीक छ। तर यही क्वेसन ठ्याक्कै आयो द ग्ल्यान्ड व्हिच हैव नट डक्ट इज। अब भन्छ व्हिच हैव नट डक्ट इज। अब हाम्रो एन्सर के हुन जान्छ त? इन्डोक्राइन ग्ल्यान्ड है। ल, हुन्छ। अब अलिकति म थोरै यहाँ एउटा ट्रिक सिकाइदिन्छु इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डलाई कसरी छुट्याउँछ भनेर है। अब त हामी बुझिहाल्नु भयो नि इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डलाई कसरी छुट्याउँछ भनेर। हेलो, हजुर सर, हजुर हजुर। यस सर। हजुर, अब हेर्नुस् यहाँ, अब म अलिकति थोरै ट्रिकमा जान्छु है। ट्रिक सिकिहाल्नुहुन्छ भने तपाईहरुले एकदम बुझ्न सक्नुहुन्छ है। अब हेर्नुस्, हामी चाहिँ दुईटा ग्ल्यान्डको मात्र यहाँ कुरा गर्छौँ, एउटा एक्जोक्राइन र अर्को इन्डोक्राइन। ल, यहाँ हेर्नुस् त, यो दुवैमा के फरक छ भने जस्तै हेर्नुस् त, दुवैमा चाहिँ तपाईको क्राइन अलरेडी छ के। यसमा पनि क्राइन छ, यसमा पनि क्राइन छ है। यो क्राइन भनेको नली अर डक्ट हो। तर यहाँ दुईटा कुरा दिएको छ। क्राइनको अगाडि इक्जो राखेको छ। जुन सर ल्यापटप चार्ज गर्नु होला है, तपाईको ल्यापटप चार्ज भइरा छैन। यो ल्यापटप चार्ज पनि गर्दैम सर? यस, अफ होला फेरि।
हुन्छ सर। 33% छ एकछिनमा त अब एकछिन यो हुन्छ सर म लगाइदिएको छु सर। एकछिन यो सुन्नुहोस् त्यसपछि यहाँ क्राइन पछि यता इक्जो रहेको छ र यहाँ क्राइन पछि यहाँ के रहेछ त इन्डो रहेको छ क्या। अब थोरै हामी इन्ट्रान्स दिन गइरहेको छौँ। अब हामीले के ट्रिक बुझ्नुपर्छ भने ई एन्ड बी इन्ड छ हैन, तर तल के छ ई एक्स हो छ। अब यसबाट हामी के बुझ्छौँ भने हामीले बच्चा पढ्दा हुँदाखेरि एउटा कुरा के पढाएको थियो भने ई एन्ड इन्ड। इन्ड मतलब समाप्त भन्ने कुरा पढाएको थियो है। पहिला यसलाई हामी फोकस गरौँ। ई एन्ड इन्ड भनेको हामीले बच्चा हुँदाखेरि समाप्त पढाएको थियो के। समाप्त भनेको हो कि होइन भन्ने सेन्समा हामी बच्चा पढ्दाखेरि इन्ड माने समाप्तको अर्थ खतम भइहाल्नुस् र एब्सेन्ट भइहाल्नुस् और छैन भनेको सेन्समा हुन्छ। त्यही भएर हामीले यहाँ इन्डोक्राइन ग्ल्यान्ड आउने बित्तिकै इन्ड बुझिहाल्नुपर्छ। इन्ड मतलब यसको जुन डक्ट हुन्छ त्यो डक्ट अलरेडी इन्ड भइसकेको हुन्छ। इन्डको मतलब त्यो डक्ट छैन। अब हामीसँग एउटा दुई किसिमको मात्र छ। जब एउटामा इन्ड भइहाल्छ भने अर्कोमा के हुन्छ प्रेजेन्ट हुन्छ। यसरी हामी के छुट्याउन सक्छौँ भने जुनमा ई एन्ड डी इन्ड छ भने हामीले बुझिहाल्नुपर्छ यसमा डक्ट छैन। अब हामी क्वेसन आउँदाखेरि त एकदम ठीक गर्न सक्छौँ कि सक्दैनौँ भन्नु त? सक्छौँ सर। बुझिहाल्नु भयो ट्रिक? अब म अगाडि बढ्छु है। म अघि नै भनेको थिएँ इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्डमा। इन्डोक्राइन ग्ल्यान्डसँग के हुन्छ डक्ट हुँदैन, एक्जोक्राइनसँग डक्ट हुन्छ, इन्डोक्राइनसँग डक्ट हुँदैन। यसलाई अर्को भाषामा के भन्न सकिन्छ भने जुन कुन ग्ल्यान्डमा डक्ट एब्सेन्ट हुन्छ, एब्सेन्ट हुने भनेको कुनमा प्रेजेन्ट हुने भनेको एक्जोक्राइनमा है। ल अब मैले के भनेको थिएँ ग्ल्यान्डको काम के हो फ्लुइड निकाल्ने के, स्पेशल फ्लुइड निकाल्छ। एक्जोक्राइन होस् वा एक्जोक्राइन होस् निकाल्ने भनेको त्यसले के हो फ्लुइड हो। अब हेरौँ कुन ग्ल्यान्डले के निकाल्छ। अब एक्जोक्राइन ग्ल्यान्डले पनि फ्लुइड निकाल्ने हो, इन्डोक्राइन ग्ल्यान्डले पनि फ्लुइड निकाल्ने हो। तर फरक छ यहाँ के छ भने जस्तै इन्डोक्राइन ग्ल्यान्डले जुन फ्लुइड निकाल्छ नि त्यसलाई के भन्छ, यसको सिक्रेसनलाई के भन्छ हामीले इन्जाइम और जुस भन्छौँ है। इन्जाइम और जुस यसबाट के बुझ्न सकिन्छ भने एक्जोक्राइनको सेक्रेसनलाई के भनिन्छ इन्जाइम और जुस भनिन्छ भने इन्डोक्राइन जुन सेक्रेसन गर्छ नि त्यसलाई के भनिन्छ अहिले यहाँ आउँछ। इन्डोक्राइनको सेक्रेसनलाई के भन्छ हार्मोन भनिन्छ है। यहाँ रहेन जस्तो लाग्यो। सेक्रेसन इज कल्ड हार्मोन। हेर्नुस् त यहाँ भनेको छ सेक्रेसन अफ दिस ग्ल्यान्ड इज कल्ड हार्मोन। अर्थात इन्डोक्राइन ग्ल्यान्डले के निकाल्छ त हार्मोन निकाल्छ, एक्जोक्राइन ग्ल्यान्डले के निकाल्छ इन्जाइम और के भन्छ यहाँ इन्जाइम और जुस निकाल्छ है। तपाईहरुलाई क्वेशन आउँछ हार्मोन इज सेक्रेटेड बाइ इन्डोक्राइन ग्ल्यान्ड। यहाँ हेरिहाल्नुस् एउटा क्वेशन पनि फेरि पनि। अब भोलिको दिनदेखि हामी अलरेडी अगाडिदेखि नै प्रिपरेसन गरेर आउँछौँ। क्वेशन प्रेजेन्टेसन बनाउँदाखेरि चाहिँ क्वेशन राखिराख्छु है अलरेडी अघि नै। जस्तै यहाँबाट एउटा के क्वेशन आउँछ भने मान्नुस् हार्मोन इज सेक्रेटेड बाइ यसरी हुन्छ क्या। अनि अप्सन ए मा हुन्छ एक्जोक्राइन ग्ल्यान्ड, सेम अप्सन इन्डोक्राइन ग्ल्यान्ड एक्जोक्राइन ग्ल्यान्ड। त्यसपछि यहाँ हुन्छ मिक्स ग्ल्यान्ड सी अप्सनमा एमआइएक्स मिक्स ग्ल्यान्ड। अप्सन डी मा समथिङ अरु हुन्छ हेटेरोक्राइन और अप्सन डी मा नन माना यस्तै अप्सन हुन्छ। अब हामीले अलरेडी पढिसक्यो हार्मोन इज सेक्रेटेड बाइ त हार्मोन कुनले निकाल्छ त इन्डोक्राइन ग्ल्यान्डले भनेपछि अप्सन बी ठीक हुन्छ। तर यही क्वेशनलाई इन्जाइम इज सेक्रेटेड बाइ अब यही क्वेशनलाई हामीले चाहिँ यसरी गर्दाखेरि लाइक काटिहाल्छौँ इन्जाइम लेखिहाल्छु ENZY इन्जाइम इज सेक्रेटेड बाइ अनि हाम्रो एन्सर के हुन्छ एक्जोक्राइन ग्ल्यान्ड एन्सर हुन्छ है। यति कुरा बुझिहाल्नुपर्छ। अब हेरौँ
अब यतिको हामी बुझिसक्यौ। अब यता जाउँ, हामी इन्डोक्राइन ग्ल्यान्डलाई फोकस गर्छौँ। इन्डोक्राइन ग्ल्यान्ड इज अल्सो सेक्रेसन इज कल्ड हर्मोन, हर्मोन भनिन्छ। र जुन यो हर्मोन छ नि एकदम यो VVI क्वेसन हो के, एकदम VVI क्वेसन इन्ट्रान्सको लागि। हर्मोन इज अल्सो कल्ड केमिकल मेसेन्जर। अब कुरा के आउँछ भने हर्मोन कसले निकाल्छ त? इन्डोक्राइन ग्ल्यान्डले। र इन्डोक्राइन ग्ल्यान्डले जुन हर्मोन निकाल्छ त्यसको अर्को नाम, अनदर नेम इज केमिकल मेसेन्जर। है यो कुरा एकदम इम्पोर्टेन्ट छ एक्जाममा, एकदम VVI क्वेसन छ। यसलाई VVI लेख्दा पनि हुन्छ, यो धेरैचोटि सोधेको क्वेसन हो र एक्जाममा आउने सम्भावना यसको धेरै हुन्छ है। सो भन्छ यो केमिकल मेसेन्जर किन भनेको हो अलिकति हामी बुझ्यौँ के। यो मेसेन्जर हामी अलरेडी चलाइरहेको छौँ, अहिले बुझ्न सक्छौँ। मेसेन्जर भनेको के गर्छौँ? मेसेज गर्ने काम। जुन एप्लिकेसनबाट हामी मेसेज गर्छौँ त्यसलाई हामीले मेसेन्जर भन्छौँ है। यो मेसेन्जर भनेको के हो भने एक ठाउँको मेसेज अर्को ठाउँमा पुर्याइदिन्छ। सेम हर्मोनले पनि के गर्छ भने, हर्मोन भनेको कस्तो कुरा हो? केमिकल कुरा हो। हाम्रो शरीरमा केमिकल निस्किन्छ, हर्मोन निस्किने कुरा हो। त्यो हर्मोन भनेको केमिकल हो र यो केमिकलको माध्यमले मेसेज दिन्छ। जस्तै हामी नेटवर्कमा मेसेज दिन्छौँ तर हर्मोनले केमिकलको माध्यमले मेसेज दिन्छ, त्यही भएर यसलाई के भनिन्छ? केमिकल मेसेन्जर भनिन्छ। ल यतिमा नबुझेको केही छ? हेलो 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 स्टुडेन्ट्स, यतिमा नबुझेको केही छ? हैन सर। ल म क्वेसन देखाउँछु है, यसको MCQ हेराउँछु। ल हेर त यहाँ के भनेको छ? क्वेसन नम्बर क्वेसन नम्बर 3 है, म्युट गर। ल क्वेसन नम्बर 3 लाई हेर त यहाँ के भनेको छ? क्वेसन नम्बर 3 लाई यहाँ यसको अलिकति फन्ट बनाउनु पर्यो है। कहाँ गयो? यहाँबाट हामीले क्वेसन नम्बर 3 छ है, यसलाई अलिकति थोरै ठुलो गरौँ है। ल यति भएपछि बुझिन्छ। ल यता हेर त, हामीले 3 नम्बर क्वेसनमा इज कल्ड केमिकल मेसेन्जर र नेपालीमा एकचोटि नेपालीमा यसलाई बुझ। केमिकल भनेको रासायनिक अनि मेसेन्जर भनेको संवाददाता। संवाददाता भनेको मेसेज पठाउने हो। अब तिमीलाई क्वेसन आउँछ, कसलाई चाहिँ हामी केमिकल मेसेन्जर भन्छौँ र केमिकल मेसेन्जर के को अर्को नाम हो? त हामीले अलरेडी पढिसक्यो, हर्मोनको अर्को नाम के हो? केमिकल मेसेन्जर। त्यही भएर यसको कुन अप्सन ठिक हुन्छ त? अप्सन ए, बिकज हामीले हर्मोनलाई के भन्छौँ? केमिकल मेसेन्जर भन्छौँ। ल अब यता हेरौँ। अब क्वेसन आउँछ, हाम्रो शरीरमा कतिवटा इन्डोक्राइन ग्ल्यान्ड अर्थात् नलीविहीन ग्रन्थि कतिवटा हुन्छ? हामीले याद गरिहाल्नुपर्छ। कतिवटा हुन्छ? 6 वटा हुन्छ है, 6 वटा हुन्छ। पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, पाराथाइरोइड ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड, पेन्क्रियाज र गोनाड्स। यो सबै मिलाएर कतिवटा हुन्छ? 6 वटा। तर अब सोध्न सक्छ हाम्रो शरीरमा कतिवटा पिट्युटरी ग्ल्यान्ड हुन्छ? त एउटा। थाइरोइड ग्ल्यान्ड कतिवटा? एउटा। पाराथाइरोइड कतिवटा त? 4 वटा है। एड्रिनल 2 वटा, पेन्क्रियाज एउटा, गोनाड्स 2टा। यो कुरा भयो। अब हेर, यसमा अरु इम्पोर्टेन्ट नभए पनि यहाँ याद गरिहाल, यो पाराथाइरोइड एकदम धेरै इम्पोर्टेन्ट छ है। सबै हेर त एउटा छ, 2टा छ, तर यो के छ? 4 छ। अर्थात् यो नमुना जस्तै हो के, नमुना ग्ल्यान्ड जस्तै हो। त्यही भएर यसलाई अलि फोकस गर है। सोच, हाउ मेनी पाराथाइरोइड ग्ल्यान्ड आर देयर इन आवर बडी? हाम्रो शरीरमा कति पाराथाइरोइड ग्ल्यान्ड हुन्छ? त कति हुन्छ? 4 वटा हुन्छ है। अरु त एउटा 2टा हुन्छ, तर यो 4 वटा हुन्छ। त्यही भएर यो अलिकति इम्पोर्टेन्ट हो। रमेश सर, रमेश सर खै हुन्छ, म अगाडि बढ्छु है। यस सर कन्टिन्यू गर्नुस्। सर कन्टिन्यू गरौँ सर। यस हामी अब 6 वटा इन्डोक्राइनको ग्ल्यान्डको नाम भने त्यो बुझिहाल्नु भयो र यसमा कुन इम्पोर्टेन्ट छ पनि मैले भनिदिए। अब हेरौँ त MCQ छ के यता? मास्टर ग्ल्यान्ड
ल छैन हामीसँग एमसीक्यू। ल हामी च्याप्टरमा जान्छौँ ल। अब भोलिदेखि चाहिँ हामी सिस्टेमिक तरिकाले एमसीक्यू सँगै सबै रेडी पारेर पढाउँछौँ ल। पिट्युटरी ग्ल्यान्ड। अब पिट्युटरी ग्ल्यान्ड अब हेरौँ त हाम्रो एउटा के रुल छ भने के बुझ्नु पर्यो भने मसँग एउटा फोटो पनि थियो, म यसलाई फोटोलाई एकचोटि यो सकेपछि म सरस्वती हेराइदिन्छु है। ल हामी कुनै पनि कुरा सुरु गर्दाखेरि माथिबाट तल सुरु गर्छौँ, तलबाट माथि त सुरु गर्दैनौँ। त्यस्तै हामी 6 वटा ग्ल्यान्ड पढ्छौँ, 6 वटा ग्ल्यान्ड माथिबाट तल पढ्छौँ। अब हामी सबभन्दा माथि हाम्रो ब्रेन हुन्छ अर्थात् हेड हुन्छ। अब हामी माथि कुन ग्ल्यान्डबाट पढ्न सुरु गर्छौँ त पिट्युटरी ग्ल्यान्डबाट। अब पिट्युटरी ग्ल्यान्ड भन्दाखेरि नाम छ पिट्युटरी ग्ल्यान्ड है। अब यो कहाँ रहेको हुन्छ, यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो। पिट्युटरी ग्ल्यान्ड कहाँ रहेको हुन्छ अर्थात् वेयर द पिट्युटरी ग्ल्यान्ड इज सिचुएटेड इन द बडी। हाम्रो शरीरमा कुन ठाउँमा पिट्युटरी ग्ल्यान्ड हुन्छ त पिट्युटरी ग्ल्यान्ड इज सिचुएटेड इन ब्रेन इन स्फेनोइड बोन। यतिकै क्वेसन सोध्यो कहाँ हुन्छ भने ब्रेनमा। जस्तै हेरौँ त एउटा एमसीक्यू। क्वेसन हेर त के क्वेसन आउँछ PITUTIAR पिट्युटरी ग्ल्यान्ड इज situated in our body। अब क्वेसन यस्तै हो पिट्युटरी ग्ल्यान्ड नट सिचुएटेड इन आवर बडी। यसको मतलब हाम्रो शरीरमा पिट्युटरी ग्ल्यान्ड कहाँ हुन्छ? अप्सन ए मा हुन्छ ब्रेन, ब्रेन। अप्सन बी मा हुन्छ किडनी। अप्सन सी मा हुन्छ लिभर, लिभर। अप्सन डी मा हुन्छ फिट। अब हेर्नुहोस् हामीले अलरेडी पढिसकेका छ पिट्युटरी ग्ल्यान्ड इज सिचुएटेड। अब यो खाली ठाउँमा तलका मध्ये कुन भर दियो भने चाहिँ सेन्टेन्स पुरा हुन्छ त हामीले अलरेडी थाहा छ। पिट्युटरी ग्ल्यान्ड कहाँ रहेको हुन्छ त ब्रेनमा। त्यही भएर यहाँ राइट एन्सर के हुन्छ BRAIN इन आवर बडी। हजुर अब हामी हेरौँ तर एक क्वेसनलाई अलिकति घुमाएर सोध्यो, अलिकति घुमाएर सोध्यो। हेर त यहाँ हामीले यहाँ हेर्दै गर्दाखेरि के भनेको छ भने पिट्युटरी ग्ल्यान्ड इज सिचुएटेड इन ब्रेन। अब ब्रेन भनेको मस्तिष्क, मस्तिष्क भनेको हेड। अब हामीले थाहा छ हेडमा दुई टाइपको बोन हुन्छ, एउटा बोनलाई क्रेनियल बोन भन्छ, एउटा बोनलाई फेसियल बोन भन्छ। यसको मतलब के भयो भने टोटल जति हेड छ नि त्यसलाई दुई पार्टमा बाँडेको छ, एउटा भनेको फेस वाला पार्ट, एउटा भनेको माथि वाला पार्ट। माथि वाला पार्टलाई क्रेनियम भन्छ। तपाईहरुले 8 वा 9 क्लासमा बोनको नाम पढ्नु भएको छ के। त हामीले सिधै के बुझ्नु पर्यो भने कुन बोनमा हुन्छ पिट्युटरी ग्ल्यान्ड त स्फेनोइड बोनमा। स्फेनोइड बोन कहाँ हुन्छ त हेडमा हुन्छ है। त्यही भएर हामी बुझिजानु पर्छ स्फेनोइड बोनमा हुन्छ भनेर। अब हेरौँ त यहाँ यस्तो क्वेशन नगरेर यस्तो क्वेशन आयो पिट्युटरी ग्ल्यान्ड इज यस्तो यसलाई यस्तरी क्वेशन आउन सक्छ यहाँ in which bone pituitary gland is situated। कुन भरिमा पिट्युटरी ग्ल्यान्ड हुन्छ भनेर अप्सन ए मा आउँछ in which gland the pituitary in which bone the pituitary gland is present situated। अब अप्सन ए मा आउँछ। जस्तै तपाईलाई भयो इथमोइड बोन इथमोइड बोन। अप्सन बी मा हुन्छ SPHENOID स्फेनोइड बोन। अप्सन सी मा हुन्छ अप्सन सी मा के हुन्छ ह्युमरस। यो हड्डीहरुको नाम छ के ह्युमरस। अप्सन डी मा हुन्छ तपाईको फिमुर। अब हेर्नुस् त मैले पढाइदिएको इन व्हिच बोन द पिट्युटरी ग्ल्यान्ड इज सिचुएटेड त कुन हड्डीमा त मैले अलरेडी पढाइदिएको छु।
स्फेनोइड बोनमा हुन्छ, त्यही भएर हामी अप्सन बी यहाँ ठिक गर्छौँ। यो दुवै एकदम इम्पोर्टेन्ट क्वेसन हो। ब्रेन हेड वाला के भन्छ कहाँ हुन्छ त हाम्रो मस्तिष्कमा हुन्छ, ब्रेनमा हुन्छ त्यो वाला, र यो कुन बोनमा हुन्छ स्फेनोइड बोनमा। अहिलेसम्म त सोधेको छैन यो स्फेनोइड बोन, तर कुन दिन यो क्वेसन आउँछ स्फेनोइड बोनको है, त्यही भएर प्रिपेयर भएर बस्नु, यो कुरा पनि याद राख्नु। यो क्वेसन यदि आयो भने धेरै थोरै स्टुडेन्टले ठिक गर्छ, तर हाम्रो निम्सको स्टुडेन्टले छोड्दा पनि छोड्दैन यो क्वेसन, किनभने म हरेक वर्ष यो कुरा पढाइदिन्छु र एक वर्ष प्री टेस्टमा आएको थियो यो क्वेसन, त्यही भएर तिमीहरूले ध्यान दिएर पढ्ने, यो क्वेसन आउने सम्भावना धेरै हुन्छ। ल अब हामी चाहिँ अरूतिर जाऊ है। यसमा त के भनेको छ भने अब हेर, अब पिट्युटरी ग्ल्यान्ड, सबै ग्ल्यान्डको एउटा एउटा विशेषता छ, सबै ग्ल्यान्डले आफ्नै हिसाबले काम गर्छ। पिट्युटरी ग्ल्यान्डको एउटा के विशेषता छ भने यसलाई चाहिँ ग्ल्यान्डहरूको मास्टर भन्छ के। मास्टर भनेको अरू ग्ल्यान्डहरूलाई यसले के गर्छ त कन्ट्रोल गर्छ के, कन्ट्रोल गरिदिन्छ। मास्टर भनेको के हो त जस्तै स्टुडेन्टलाई क्लासमा कन्ट्रोल गरिदिन्छ, त्यही भएर मास्टर भनिन्छ। त्यस्तै यो अरू ग्ल्यान्ड जति पनि छ नि, हामी 6वटा ग्ल्यान्ड पढ्यौँ यहाँ, यो 6वटा ग्ल्यान्डहरू, यो 6वटा ग्ल्यान्ड मतलब यो यसको पछिको 5वटा सबैलाई यसले कन्ट्रोल गर्ने काम गर्छ, त्यही भएर यसलाई के भन्छौँ हामी मास्टर ग्ल्यान्ड भन्छौँ। क्वेसन हेर कसरी क्वेसन आउँछ यसको, हेर त व्हिच ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड, कुन ग्रन्थीलाई मास्टर ग्रन्थी भनिन्छ त यहाँ छ अलरेडी। यसलाई कसरी ठुलो गर्न सकिन्छ, कसरी ठुलो ल हुन्छ छोड। अब जस्तै यहाँ छ रमेश सर, हामीले यसलाई अलिकति यस सर। सर एकैचोटि फन्टबाट कसरी ठुलो गर्न सकिन्छ सर? यसलाई ठुलो गर्नलाई बुक फन्टमा जानु त, तलपट्टिको सेकेन्ड बुकमा। सर त्यो स्लाइडमा भनेछ जस्तै यो स्लाइडमा ठुलो गर्नुपर्ने हो त्यहाँ क्लिक गर्नु त ठुलो हुन्छ। कुनमा सर? वही गर्दा ठुलो हो, यहाँ ठुलो कति चाहियो र? होइन सर अहिले गरेको त्यही भएर सर हेर्नुहोस् ल यहाँ हेर्नु त हामीले, हजुर सर हामीले क्वेसन गरेको थियो व्हिच ग्ल्यान्ड इज अल्सो मास्टर। हजुर अर्को बानी सिकाइदिन्छु, एक्जिट गर्नु यसलाई। हुन्छ सर, हुन्छ सर, स्केप गर्नु त व्हिच ग्ल्यान्ड इज, हाँ सर, व्हिच ग्ल्यान्ड इज कल्ड एज मास्टर ग्ल्यान्ड, हामीले अलरेडी यहाँ पढिसकेका छौँ। हाम्रो पिट्युटरी ग्ल्यान्डलाई के भन्छ त मास्टर ग्ल्यान्ड्स भन्छ भनेर है। हेर्नु त यहाँ क्वेसन पनि उस्तै आएको छ, यो क्वेसन पनि एकदम भिभिआई क्वेसन हो, एक्जाममा आउने क्वेसन। पिट्युटरी ग्ल्यान्ड इज अल्सो कल्ड एज मास्टर ग्ल्यान्ड है। पिट्युटरी ग्ल्यान्डलाई के भनिन्छ त मास्टर ग्ल्यान्ड भनिन्छ, बिकज इट कन्ट्रोल्स अल द ग्ल्यान्ड एन्ड देयर एक्टिभिटिज। अरू ग्रन्थीको अरू ग्ल्यान्डको जति पनि काम छ त्यो सबै काम कसले कन्ट्रोल गर्छ त पिट्युटरीले। त जति पनि स्टुडेन्टले बदमासी गरोस्, राम्रो काम गरोस्, त्यो सबै कन्ट्रोल कसले गर्छ? टिचरले। टिचर भनेको मास्टर, त्यही भएर यसले सबै ग्ल्यान्डहरूको कामलाई कन्ट्रोल गर्छ, त्यही भएर यसलाई हामी मास्टर ग्रन्थी भन्छौँ, मास्टर ग्ल्यान्ड भन्छौँ। अब यहाँ हेर त क्वेसन पनि यस्तै छ, व्हिच ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड, त हामी कुन जान्छौँ त्यहाँ पिट्युटरीको स्पेलिङ अलि मिस्टेक भएको छ, पिट्युटरी PITUATRY, त्यही भएर हामी यहाँ पिट्युटरी हुन्छ PITUTARY, अर्कोमा हाइपोथालामस छ, त्यसपछि एड्रिनल छ, पेन्क्रियाज छ है। त हामी कुनमा जान्छौँ त पिट्युटरीमा जान्छौँ। अब यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, इन्ट्रान्समा आउने एकदम भिभिआई क्वेसन मध्ये एउटा हो, धेरै सोध्छ सबै इन्ट्रान्समा, सिटिबिटीमा मात्र होइन हरेक इन्ट्रान्समा सोध्छ यो कुराहरू। र यसलाई नेपालीमा के भनिन्छ नाइके ग्रन्थी। नाइके भनेको हिरो, अब हिरो भनेको त सबभन्दा मेन, जस्तै फिल्ममा नाइके भनेको त मेन हो, त्यही भएर यसलाई भन्छ नेपालीमा नाइके ग्रन्थी पनि भन्ने गर्दछौँ है। ल अब हामी अर्को कुरा बुझौँ, पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड भन्छ। यो वेटको कुरा छ, यो त्यस्तो खास इम्पोर्टेन्ट छैन, थाहा पाए पनि हुन्छ। 0.35 देखि लिएर 0.65 ग्रामसम्म रहेको हुन्छ। हस् म अगाडि गर्छु। अब यसमा धेरै कुराहरू रहेको छ, तर यति कुरा हामीले जान्नु पर्दैन, यसमा दुईटा लोभ हुन्छ, यो कुरा खास इम्पोर्टेन्ट छैन है। म यसमा जान्छु, यो एकदम इम्पोर्टेन्ट हो, सोध्छ। मैले अघि भनेको थिएँ सबै ग्ल्यान्डहरूको आफ्नो आफ्नो काम हुन्छ, यिनीहरूले चाहिँ फ्लुइड निकाल्ने काम गर्छ, झोल तरल पदार्थ निकाल्छ। त
दुईटा हो इन्डोक्राइन र एक्जोक्राइन। पिट्युटरी ग्ल्यान्ड त इन्डोक्राइन ग्ल्यान्ड हो, त्यही भएर यसले के निकाल्छ त हार्मोन निकाल्छ। अब हार्मोन निकाल्छ भने सबै पिट्युटरी ग्ल्यान्डले हार्मोन निकाल्छ, के अरे सबै इन्डोक्राइन ग्ल्यान्डले हार्मोन निकाल्छ, त्यसै पिट्युटरी ग्ल्यान्डले पनि कुनै हार्मोन निकाल्छ, थाइरोइडले कुनै हार्मोन निकाल्छ, सबैले आफ्नो आफ्नो निकाल्छ। त याद गरिहाल्ने पिट्युटरी ग्ल्यान्डले कुन हार्मोन निकाल्छ त पिट्युटरी ग्ल्यान्ड सिक्रेट स्टिमुलेटिङ हार्मोन है, स्टिमुलेटिङ हार्मोन। तर यसलाई सिधै सिम्पल भाषामा भन्दाखेरि यसरी भन्दाखेरि चाहिँ पिट्युटरी ग्ल्यान्ड सिक्रेट ग्रोथ हार्मोन भनेर मिल्छ। सिक्रेट स्टिमुलेटिङ हार्मोन भन्दा पनि कहाँ गयो पिट्युटरी ग्ल्यान्ड तपाईहरुलाई पिट्युटरी ग्ल्यान्ड सिक्रेट ग्रोथ हार्मोन भनेर चाहिँ हामीले एकैचोटी बुझिहाल्नु पर्छ। धेरै दायाँ बायाँ केही लगाउनु पर्दैन दिमाग। पिट्युटरी ग्ल्यान्ड सिक्रेट द ग्रोथ हार्मोन व्हिच मेन्टेन द ग्रोथ एन्ड डेभलपमेन्ट। पिट्युटरी ग्ल्यान्डले कुन हार्मोन निकाल्छ त ग्रोथ हार्मोन निकाल्छ। यो एकदम इम्पोर्टेन्ट एक्जाममा क्वेशन छ, यो पनि टिपी राख्नु कतै कतै है। यसको एमसीक्यू मा हेर आउँछ अहिले। अलिकति ठुलो भयो यो है, अलि धेरै नै ठुलो भयो है, यसलाई अलि सानो पार्दिनु पर्यो। ल यहाँ हेरौँ त हामी पिट्युटरी ग्ल्यान्ड सिक्रेट्स पिट्युटरी ग्रन्थीले कुन हार्मोन निकाल्छ त हामीले पढिसक्यो अलरेडी यहाँ। अब हेरौँ त हामी पिट्युटरी ग्ल्यान्ड सिक्रेट हार्मोन। अब यसमा चारवटा अप्सन मध्ये कुन अप्सन राख्दिदा चाहिँ सेन्टेन्स पुरा हुन्छ हामीले भन्न खोजेको कुरा त्यो हो। अब हेर्नुस् त ग्रोथ हार्मोन निकाल्छ कि थाइरोइड हार्मोन निकाल्छ कि मेलाटोनिन निकाल्छ कि एड्रिनालिन निकाल्छ त हामीले अलरेडी पढिसकेका छौं। पिट्युटरी ग्रन्थीले चाहिँ कुन हार्मोन निकाल्छ त ग्रोथ हार्मोन निकाल्छ है। अब हामी अर्कोतिर जाऊ। अब यो ग्रोथ हार्मोन त निकाल्छ, तर यो ग्रोथ हार्मोन निकालेपछि के गर्छ के नामै छ ग्रोथ। ग्रोथ भनेको शरीरलाई चाहिँ ग्रोथ गराइदिने। अब हार्मोन बढी भयो भने शरीर के हुन्छ ठुलो ठुलो भइहाल्छ। जस्तै मान्छे 6 फिटको भइहाल्छ, 7 फिटको भइहाल्छ। यो भन्नुको अर्थ के भयो भने ग्रोथ हार्मोन बढ्यो भने मान्छेको ग्रोथ पनि धेरै हुन्छ र कम भयो भने ग्रोथ पनि के भइहाल्छ कम। अर्थात कम भयो भने हाइट कम हुने, बढी भयो भने हाइट बढी हुने। यति हामी यसमा पढ्छौं। ल यो के भन्छ यो च्याप्टर अलि ठुलो मैले राखेको छु किनभने मलाई यो लोकसभाहरुलाई पनि पढाउनु पर्छ, ठुलो ठुलोहरुलाई, त्यही भएर अलिकति ठुलो छ। सो भोलिदेखि तपाईहरुलाई पढाउनु पर्यो भने तपाईहरुको ठ्याक्कै तपाईहरुलाई मिल्ने खाले क्वेशनहरु मात्र यहाँ राख्छु। तर एमसीक्यू सँगै च्याप्टर पनि राख्छु है। ल यसमा हामीले के टिपोट गरिहाल्नु पर्छ भने अहिलेसम्मको यति पढाएकोमा चाहिँ थोरै रिभिजन गरौँ है हामी। ग्ल्यान्डुलर सिस्टममा हामी ग्ल्यान्डको बारेमा पढ्छौं। अब ग्ल्यान्ड भनेको के हुन्छ जसले चाहिँ स्पेशल फ्लुइड निकाल्दिन्छ, त्यो भनेको के भयो ग्ल्यान्ड भयो। हामीसँग जम्मा कति किसिमको ग्ल्यान्ड दुईटा, एउटा एक्टोक्राइन ग्ल्यान्ड अर्को इन्डोक्राइन ग्ल्यान्ड। अब इन्डोमा हामीले ई एन्ड डी याद गर्ने। इन्डो मतलब खतम, अर्थात हामीसँग डक्ट हुँदैन, तर एक्जोमा चाहिँ हुन्छ, उसको उल्टो हो भनेर बुझ्ने। एक्जोक्राइनमा डक्ट हुन्छ त्यसलाई डक्ट एबल ग्ल्यान्ड, इन्डोक्राइनमा डक्ट हुँदैन यसलाई डक्ट लेस ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्डले जुन फ्लुइड निकाल्छ त्यसलाई हामीले के भन्छौं एक्जोक्राइन ग्ल्यान्डले जुन फ्लुइड निकाल्छ त्यसलाई हामीले इन्जाइम अर जुस भन्छौं भने इन्डोक्राइन ग्ल्यान्डले जुन फ्लुइड निकाल्छ त्यसलाई हामीले हार्मोन भन्छौं। यसको कुनै एक्स्ट्रा नाम रहेन छ, तर यो हार्मोनको एक्स्ट्रा नाम के हो, अर्को नाम के हो केमिकल मेसेन्जर। र एकदम यो एग्जाममा भिभिआई क्वेशन हो। इन्डोक्राइन ग्ल्यान्डले निकाल्ने हार्मोनको अर्को नाम के हो, हार्मोनको अर्को नाम केमिकल मेसेन्जर। नेपालीमा भन्छ रासायनिक संवाददाता है। यति हो यसमा। र हाम्रो शरीरमा जम्मा 6 वटा इन्डोक्राइन ग्ल्यान्ड रहेको हुन्छ। 6 वटा मध्ये एउटा धेरै इम्पोर्टेन्ट पाराथाइरोइड जुन 4 वटा हुन्छ है। र यसमध्ये इम्पोर्टेन्ट कुराहरु म भन्दै गइरहेको छु। यसबाट आउने क्वेशन भनेको जस्तै डक्टलेस ग्ल्यान्ड, कुन ग्ल्यान्डसँग डक्ट हुँदैन, कुन ग्ल्यान्डमा डक्ट हुँदैन त हामीलाई थाहा छ इन्डोक्राइनमा हुँदैन। यो कुराहरु हुन्छ है। र हाम्रो शरीरमा कति इन्डोक्राइन ग्ल्यान्ड 6 वटा हुन्छ है। त्यसपछि एउटा अर्को के सोध्छ भने यहाँबाट तपाईहरुलाई मैले अहिले एकछिनमा त्यो क्वेशन हेराउँछु है।
पिट्युटरी ग्ल्यान्ड कहाँ रहेको हुन्छ त ब्रेनमा रहेको हुन्छ तर बोनको नाम भनेर सोध्यो भने स्फेनोइड बोनमा हुन्छ अब यो स्फेनोइड बोन भनेको ब्रेनमा हुने बोन हो अब यो कुरा अहिले पछि भन्छु म यो जुन 6 वटा एन्डोक्राइन ग्ल्यान्ड हामी पढ्यौं नि 6 वटा त्यसमा चाहिँ एउटा के हुन्छ भने सबैभन्दा सानो कुन हो सबैभन्दा ठुलो कुन हो भनेर पढ्छु है त के याद गर्ने भने 1 नम्बरको पिट्युटरी ग्ल्यान्ड सबैभन्दा सानो हो भने 2 नम्बरको जुन थाइरोइड ग्ल्यान्ड छ त्यो सबैभन्दा ठुलो एन्डोक्राइन ग्ल्यान्ड हो है यो कुरा बुझिहाल्नु पर्छ त यो पिट्युटरी ग्ल्यान्डलाई हामीले कुन ग्ल्यान्ड भन्छौं त मास्टर ग्ल्यान्ड भन्छौं किन भन्छौं मास्टर त यो अरूलाई के गर्छ कन्ट्रोल गर्छ मतलब अरूलाई के काम गर्छ गर्दैन सबै कुरा हेर्छ मास्टर जस्तो त्यही भएर यसलाई मास्टर ग्ल्यान्ड भन्छौं यसको वेट धेरै इम्पोर्टेन्ट छैन मन लाग्छ भने याद गर्ने मन लाग्दैन भने नयाद गर्ने यो लोभ पनि तिमीहरुलाई त्यति इम्पोर्टेन्ट छैन तर यो एकदम धेरै इम्पोर्टेन्ट छ पिट्युटरी ग्ल्यान्डले कुन हार्मोन निकाल्छ त ग्रोथ हार्मोन निकाल्छ ग्रोथ हार्मोनको काम के हो त शरीरको ग्रोथ गराउने यदि यो हार्मोन बढी भयो भने हाइट बढी भइहाल्छ कम भयो भने हाइट कम हुन्छ है यहाँ भनेको छ यति हो अहिलेसम्म म एउटा दुईटा क्वेशनहरु लिएर आउँछु है अलिकति तपाईहरुलाई यहाँ हेर्नुस् त एकचोटी म अलिकति क्वेशन हेर्न आउँछु ल यहाँ के क्वेशन छ भने with of the following is ENDOC endocrine GLAND यस्तै क्वेशन आउँछ which of the following is endocrine gland अब यहाँ हेर्नुस् त अप्सन ए मा हुन्छ सेबासियस ग्ल्यान्ड अप्सन बी मा हुन्छ पिट्युटरी ग्ल्यान्ड अप्सन सी मा हुन्छ तपाईको स्वीट ग्ल्यान्ड अप्सन बी मा हुन्छ PANCREAS पेन्क्रियाज यो नलेखौँ यो अलिकति विवाद वाला हो त्यही भएर हामी यहाँ के लेखौँ भने टियर ग्ल्यान्ड ल टियर ग्ल्यान्ड यति हो के मानव यही क्वेशन एक्जाममा आयो व्हिच अफ द फ्लोइङ इज एन्डोक्राइन ग्ल्यान्ड तलका मध्ये कुन एन्डोक्राइन ग्ल्यान्ड हो अब हेरौँ नेपालीमा म लेख्दिन तर नेपालीमा भनिदिए बुझ्नुस् किनभने अबदेखि नेपालीको धेरै काम लाग्दैन त्यही भएर भन्न म नेपालीमा भनिदिन्छु तर बुझ्नुस् इंग्लिशमै अब हेर्नुस् त हामीले अलरेडी यहाँ पढिसकेका छौं व्हिच अफ द फ्लोइङ इज एन्डोक्राइन ग्ल्यान्ड अब यो क्वेशन आउने बित्तिकै हामीले के चार्ट याद गर्ने भने हामी एन्डोक्राइन ग्ल्यान्डमा कुन कुन पढेको थिए अब हेर्नुस् त मैले यहाँ अलरेडी यहाँ राखिदिएको छु एन्डोक्राइन ग्ल्यान्डमा 6 वटा अलरेडी राखिदिएको छु पिट्युटरी ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड पाराथाइरोइड गोनाड्स पेन्क्रियाज भनेर अब तपाईलाई यदि यो चार्ट याद हुन्छ भने तपाई ठ्याक्कै दिमागमा लगाउनुहुन्छ हो मलाई सरले के भन्नुभयो त 6 वटा एन्डोक्राइन ग्ल्यान्ड हुन्छ अब यसमध्ये हेर्नुस् त तपाईले कुन एन्डोक्राइनमा छ है पिट्युटरी थाइरोइड पाराथाइरोइड एड्रिनल पेन्क्रियाज र गोनाड्स अब यो कुरालाई यहाँ ल्याएर सम्झिनुस् अनि आफै दिमाग चल्न थाल्छ हेर्नुस् त यहाँ अब म यसलाई कपी गर्छु है व्हिच अफ द फ्लोइङ इज एन्डोक्राइन ग्ल्यान्ड हेर्नुस् त एन्डोक्राइन ग्ल्यान्डको लिस्टहरुमा कुन पर्छ यसमा सेबासियस ग्ल्यान्ड पर्दैन स्वीट ग्ल्यान्ड पर्दैन टियर ग्ल्यान्ड पर्दैन कुन पर्छ त पिट्युटरी ग्ल्यान्ड पर्छ त्यही भएर यसमा हेर्नुस् त हाम्रो पिट्युटरी छ कि छैन त्यही भएर हाम्रो आन्सर के हुन जान्छ पिट्युटरी ग्ल्यान्ड है यस्तो क्वेशनहरु एकदम ध्यान दिएर पढ्नुस् यो क्वेशनहरु आयो भने तपाईहरु झुकिन सक्नुहुन्छ त्यही भएर म अहिले नै सिकाइदिए है यसलाई कट गरौँ अलिकति थोरै पढिहालौँ यहाँ बुझिहालौँ मैले एक्जोक्राइन ग्ल्यान्डमा तपाईहरुलाई एक्जाम्पल दिए कुन कुन ग्ल्यान्डहरु एक्जोक्राइन ग्ल्यान्ड हो त एन्डोक्राइनको त हामी पढिहाल्यो 6 वटा तर एक्जोक्राइन फिक्स छैन यति वटै छ भनेर धेरै छ हाम्रो शरीरमा त्यही भएर केहीको नाम याद गर्नुपर्छ जुन तपाईहरुलाई चाहिन्छ जस्तै यो स्वीट ग्ल्यान्ड स्वीट भनेको पसिना पसिना पनि त पानी हो नि पानी भनेको फ्लुइडै हो नि यो भयो यो सेबासियस ग्ल्यान्ड यो सेबासियस भनेको अलिकति तपाईहरुलाई गाह्रो हुन्छ जस्तै तपाईहरुले लोकल भाषामा हेर्नुहुन्छ नि बरेहरु आउँछ बरे एकनी भन्छ के इंग्लिशमा
खटिराहरू आउँछ त्यसबाट तपाईले त्यसलाई दाब्नुहुन्छ भने टच गरेर जोडले दाब्नुहुन्छ भने फ्लुइड गोल जस्तो निस्किन्छ हो सेतो सेतो त्यो भनेको सेबासियस ग्ल्यान्डबाट निस्केको सेबम हो। अब यो ग्यास्ट्रिक भनेको पेटमा निस्किन्छ यो हामीले हेर्न सक्दैनौँ यो भनेको पनि एक्जोक्राइन ग्ल्यान्ड हो। लिभरले पनि धेरै इन्जाइम निकाल्छ त्यही भएर यो एक्जोक्राइन ग्ल्यान्ड हो। किडनीले पनि केही कुरा निकाल्दिन्छ त्यही भएर यो के हो एक्जोक्राइन ग्ल्यान्ड हो। अब हेर्नुहोस् त यहाँ तपाईको क्वेशन भए के सिक्न सक्नुहुन्छ भने यसबाट सेबासियस ग्ल्यान्डको नाम आइसकेको छ स्वीट ग्ल्यान्डको नाम पनि आइसकेको छ र टियर ग्ल्यान्डको नाम आइसकेको छ तर मैले टियर ग्ल्यान्ड त्यहाँ थपेको छैन है। त्यही भएर यिनीहरू कुन ग्ल्यान्ड हो तीनवटै एक्जोक्राइन ग्ल्यान्ड हो र यो पिट्युटरी ग्ल्यान्ड चाहिँ हाम्रो इन्डोक्राइन ग्ल्यान्ड हो। ल साथीहरु के गरौँ क्लासलाई कन्टिन्यू गरौँ कि आजको लागि बिदा गर्दैम? हेलो अझै पठाइदिनु न। अझै पढाइदेम कन्टिन्यू गर्नु न। बुझिराखेको छौ? यस सर। यस सर। क्लास राम्रो छ? यस सर। यस सर। हुन्छ ठीक छ म अलि अगाडि बढ्छु। अब भोलिको दिनदेखि आयो भने म सबै च्याप्टरको पिक्चरहरू पनि लिएर आउँछु के। पिक्चरहरू भन्दाखेरि अलिकति इजी हुन्छ तपाईहरुलाई नि बुझ्न मलाई नि बुझ्न। मेरो के मलाई नि अफिस जानु पर्ने थियो त्यही भएर सरलाई के कसो छ एकचोटि सोधिहाल्नु पर्छ भनेर के। हुन्छ ठीक छ म आज सकेसम्म यति नै पढ्नुस् केही क्वेशन छ भने निकाल्नुस् सोध्नुस् एक एक गरी है। भोलिको दिनमा चाहिँ म आउँदाखेरि एउटा च्याप्टरै लिएर आउँछु ठ्याक्कै टाइम फिजिक्स केमिस्ट्री बायो सबै पढाइदिउँला त्यस्तो केही गाह्रो छैन है। ल भन्नु त क्वेशनहरु छ भने निकाल्नुस् त बुकहरु हेरेर केही लिएर आउनु भएको छ भने भन्नु त साइन्सको क्वेशनहरु वा एक च्याप्टरको क्वेशनहरु छ भने भन्नुस् त ल एक एक गरी गरौँ भन्नु त ल। तपाईहरुलाई रेज ह्यान्डको अप्सन आउँछ कसरी रेज ह्यान्ड गर्नुपर्छ भनेर अनि रेज ह्यान्ड गर्नुस् म तपाईहरुलाई पालो दिन्छु बोल्नलाई। हेलो सर हजुर भन्नुस्। यो कुन हर्मोन कारणले गर्दा यो हेयर सेतो हुन्छ सर? हेयर सेतो हुन्छ ल धेरै राम्रो क्वेशन गर्नुभयो सबैले सुनिहाल्नुस्। यस्तो के त्यो हेयर सेतो हुनुमा एउटै हर्मोनको दोष छैन धेरै हर्मोनहरु शरीरमा छ के। तर त्यो मुख्य हामी यो मेडिकल साइन्स रोगको भाषामा के भन्छ भने त्यो भनेको टेन्सनहरुले हो। जब मान्छेलाई अत्याधिक टेन्सन हुन्छ नि अलि चाहिने भन्दा बढी अनि दिमागमा धेरै किसिमको कुराहरु आउँछ धेरै किसिमको हर्मोनहरु निस्किन थाल्छ जुनले चाहिँ इफेक्ट गर्छ। यसको बेस्ट तरिका के हो केस कपाल कसरी नफुलोस् धेरै टेन्सन लिने होइन र एउटा कुरा अलिकति अन्डाहरु खाएपछि कपालहरु झर्ने प्रब्लम हुन्छ म मान्छु त्यसलाई कपालहरु यतिकै निस्किने हुन्छ है। तर यसको हर्मोनमा यसमा कुनै दोष छैन है त्यही भएर यसलाई हामी हर्मोनको प्रब्लम भन्न मिल्दैन। अरु कसैको केही क्वेशन बुझ्नु भयो? सर हजुर सर भन्नु सर एक्जाममा क्याल्कुलेटर युज गर्न सकिन्छ कि सक्दैन? भेरी गुड राम्रो क्वेशन गर्नुभयो। एक्जाममा क्याल्कुलेटर लगाउन मिल्छ है। सुन्नुस् अघिसम्म 4 सालसम्म क्याल्कुलेटर लगाउन मिलिरहेको थियो सकेसम्म यो वर्ष पनि दिन्छ तर तपाई HNEB जुन स्कलरशिप हुन्छ नि प्लस 2 को त्यसमा जानुहुन्छ भने तपाईलाई क्याल्कुलेटर युज गर्न दिदैन वा सेन्ट जेभियरको इन्ट्रान्स दिन जानुहुन्छ भने तपाईलाई मिल्दैन क्याल्कुलेटर बिना क्याल्कुलेटरको हिसाब गर्नुपर्छ। रमेश सरले जुन ट्रिकहरु सिकाउनुहुन्छ नि त्यो ट्रिकहरुलाई बिना क्याल्कुलेटरले सल्भ गर्न सक्नुहुन्छ तपाईहरुले। त्यस्तो खासै क्याल्कुलेटरको धेरै युज हुँदैन है। अरु कसैको केही प्रश्न? सर हजुरसँग छ के पर सालको क्वेशनहरु सबै छ तपाईहरु हाम्रो जुन रमेश सरले एक्जामहरु लिनुहुन्छ नि त्यही क्वेशन हामीसँग पनि हुन्छ तर त्यसलाई चाहिँ मैले के गर्छु भने अब सरले यतिकै एक्जाम लिनुहुन्छ तर मैले चाहिँ अब यो च्याप्टर पढाए यसबाट के क्वेशन आउँछ हेर्नुस् हाम्रो सबै टिचर टिमहरुलाई क्वेशन यतिकै याद छ त्यो क्वेशन कहीं गर्नु पर्दैन। क्वेशनहरु रमेश सर होस् प्रकाश सर होस् इन्द्र सर होस् म होस् अरुण सर हुनुहुन्छ त्यो सबै सरलाई क्वेशन यतिकै याद हुन्छ। हाम्रो टिचर टिम यति धेरै स्ट्रङ छ नि त्यही भएर त हाम्रो नेपाल टप हुन्छ नि त सधैँ। यसको कारणै यही हो हाम्रो टिचर टिम हाम्रो म्यानेजमेन्ट। अनि क्वेशनहरुको कुरा गर्दाखेरि तपाई धेरै क्वेशनमा दिमाग नलगाउनुस्। क्वेशन हाम्रो रमेश सरले जति क्वेशन दिनुहुन्छ नि त्यति यदि प्र्याक्टिस गर्नुहुन्छ भने मलाई लाग्दैन कि त्यो 100 को
टोटल क्वेसन हाम्रो निम्सको क्वेसनमा मिलिहाल्छ टोटल क्वेसन 100 को 100%। यतिसम्म हामी पर्फेक्ट। अब 100 त भन्दै मिल्दैन सर जुन दिन त्यहाँ भरतपुरमा त्यो फर्म भरेर एन्ट्रान्स दिन्छन् त्यही बुटलमा पनि त्यही क्वेसन आउँछ सर। पुरै नेपालमा क्वेसन हुन्छ तर अहिले प्रोभिनेन्स अनुसार क्वेसन फरक हुन्छ है। प्रोभिनेन्स अनुसार क्वेसन फरक हुन्छ। अहिले एक्जामको डेट सेम हुन्छ तर क्वेसन चाहिँ फरक हुन्छ। अरु हजुर सर सर्लाही जिल्लाबाट हो। हैन म रौतहट जिल्लाबाट रौतहट गलुडा। के हुन्छ सर अब इन गर्दिने भन्दैछु सर। हजुरलाई इन गरौँ अब मैले सुरु गर्नु पर्यो। हुन्छ सर मलाई नि अफिस जानु पर्यो अब। ओके थ्याङ्क यू सर। अरु सब